नमस्कार साथीहरू, फास्ट फाइनान्स युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी नेप्सेको अपडेट साथै दुईटा स्टकको एनालाइसिस लिएर यहाँहरूसम्म चाहिँ उपस्थित भएका छौँ। आजको अपडेट सुरु गर्नुभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेका सामग्रीहरू यहाँहरू समक्षबाट नछुटोस्। साथै लाइक, कमेन्ट र सेयर गरी अन्य साथीहरूसम्म चाहिँ पुर्याउन सहयोग गरिदिनुहोला। यति भन्दै अब लागौँ नेप्से अपडेटतर्फ। बिहिबार नेप्सेले स्पाइनिङ टफ क्यान्डल बनाएर क्लोज भएको छ। सुरुको प्री ओपन सेसनमा सामान्य अङ्कले नेप्से बढे पनि अन्तिममा क्लोजिङ दिँदा 4 अङ्कले घटेर नेप्से 2084 मा क्लोजिङ हुन पुगेको छ। इन्डिसिजन क्यान्डलको मतलब भोलिका दिनमा नेप्से अलिकति माथि जान्छ कि तल जान्छ यत्तिकै भन्न सकिने अवस्था चाहिँ हुँदैन। आगामी दिनमा नेप्सेले कस्तो क्यान्डल बनाउँछ त्यो अनुसार चाहिँ कन्फर्मेसन लिन सकिन्छ। नेप्सेको कुरा गर्नुपर्दा अब नेप्सेले रिसेन्टली सपोर्ट भनेको 2060 देखि 2062 को रेन्जमा देख्न सकिन्छ भने त्योभन्दा तल नेप्से आयो भने अलिकति स्ट्रङ सपोर्ट भनेको 2040 देखि 2020 कोलाई चाहिँ हामीले अलिकति स्ट्रङ सपोर्टको रूपमा लिएका छौँ। यदि नेप्सेले 2020 लाई ब्रेकआउट गरेर तल जान्छ भने आगामी दिनमा नेप्सेले 2020 भन्दा तल क्लोजिङ दिन्छ भने तपाईहरूले स्ट्रङली स्टप लस गर्न नबिर्सिनु होला। यद्यपि शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। तपाईहरूले लगानी गर्नु पूर्व आफ्नो विस्तृत अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोला। हामीले यो भिडियोस एजुकेसनल पर्पजको लागि मात्रै बनाएका हो, रेफरेन्सको लागि मात्रै लिनु होला। हामीले भनेको आधारमा मात्रै स्टक खरिद वा बिक्री चाहिँ नगर्नु होला है त। यसलाई आरएसआई लगाएर हेरौँ। आरएसआईले अलिकति अप ट्रेन्डमा गइरहेको आरएसआईले पनि अप ट्रेन्डलाई चाहिँ ब्रेक गरेर अलिकति यो अप ट्रेन्डलाई ब्रेक गरेर तल गएको छ। 53 को रेन्जमा आरएसआई आएको छ भने आरएसआई 60 भन्दा माथि गयो भने मात्र नेप्से पोजिटिभ भन्ने बुझ्न सकिन्छ। अर्को कुरा नेप्सेको कुरा गर्नुपर्दा 2020 भन्दा माथि नै यदि नेप्सेले क्लोजिङ दिन्छ भने त्यो चाहिँ हामीले नेप्से बुलिस यात्रामा तय गरेको भन्ने बुझ्न सकिन्छ। जस्तो यो हायर हाईमा छ, यो 2020 भन्दा माथि क्लोजिङ दिन्छ भने यो माथिको हायर हाई हुन्छ। त्यसरी हायर हाई हुँदै गएर योभन्दा अघिल्लो नेप्सेले धेरै पटक रेसिस्टेन्स फेस गरेको 2040 को रेन्जलाई पनि ब्रेकआउट दिने प्रोबेबिलिटी चाहिँ रहन्छ। यदि 2020 भन्दा माथि नै क्लोजिङ दिएर माथि जान्छ भने 2020 भन्दा अलिकति तल गयो भने चाहिँ नेप्सेलाई त्यसपछिको इमिडिएट सपोर्ट भनेको 1960 भन्दा अलिकति तल देख्न सकिन्छ। त्यस्तै एमएसिडीको कुरा गर्नुपर्दा एमएसिडीमा पनि अलिकति हिस्टोग्रामहरू चाहिँ नेगेटिभ भएको छ र सेल सिग्नल दिएको छ एमएसिडीले भन्दा आगामी दिनमा पनि अलिकति सेलिङ प्रेसरहरू चाहिँ यहाँ नेप्सेमा आउँछ कि नेप्सेमा चाहिँ 2020 सम्म चाहिँ आउन सक्छ हैन। त्यसपछि चाहिँ पर्खर हेराको अवस्थामा चाहिँ नेप्से रहन्छ। 2020 सम्म चाहिँ तपाईहरुले यदि तपाईहरुसँग स्टक छ भने चाहिँ होल्ड गरेर राख्न सक्नुहुन्छ। 2020 भन्दा तल आयो भने चाहिँ स्ट्रङली स्टप लस गर्नु होला है त। त्यसपछि हामीले नेप्सेसँगै नबिल ब्याङ्कलाई लिएका छौँ। नबिल ब्याङ्कको कुरा गर्नुपर्दा नबिल ब्याङ्क विगत 52 हप्ताकै अलिकति लोमा आएर क्लोजिङ दिएको छ। 2020 देखि 2024 भनेको लगभग करिब 3 वर्षभन्दा बढी को सबैभन्दा लोएस्टमा आएर क्लोजिङ दिएको छ बिहिबारको कारोबारको दिनमा। आगामी आइतबारमा नेप्सेले कस्तो यात्रा गर्छ त्यही अनुसार नबिल ब्याङ्कले पनि सायद रियाक्ट गर्छ होला। 488 देखि माथि नै क्लोजिङ भयो भने तपाईहरुले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। यो वाच लिस्टमा चाहिँ राखेको कम्पनी हो। नबिल ब्याङ्कलाई हामीले डिमान्ड जोन भनेर 480 देखि 500 को रेन्जमा चाहिँ हामीले इन्टर गर्न सक्छौँ भने यसको फर्स्ट टार्गेट चाहिँ 560 देख्न सक्छौँ फर्स्ट टार्गेट। त्यस्तै सेकेन्ड टार्गेट चाहिँ करिब 600 को रेन्जमा चाहिँ हामीले नबिल ब्याङ्कको टार्गेट देख्न सक्छौँ। अलिकति भोल्युम पनि एभरेज भोल्युम भन्दा अलिक कम आएको छ। नेप्से घट्दै जाँदाखेरि अलिकति भोल्युम कम आउनु स्वाभाविक पनि हो। सपोर्ट जोनमा आएर नबिल ब्याङ्क फर्केको छ। यसलाई पनि हामीले वाच लिस्टमा राखेका छौँ। भोलिका दिनमा कस्तो रियाक्ट गर्छ यसलाई, यदि 480 भन्दा माथि जान्छ भने चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ र यसको इमिडिएट फर्स्ट टार्गेट भनेको चाहिँ 550 सम्मलाई चाहिँ लिन सक्नुहुन्छ है त। त्यस्तै अर्को स्टक छ हामीले लिएको BHPL बाराही हाइड्रो पावर छ। बाराही हाइड्रो पावरको करिब 1 वर्ष अगाडि आइपिओ खुलेर सूचीकृत भएर कारोबार भएको कम्पनी हो। BHPL को कुरा गर्दाखेरि अलिकति इन्भर्टेड ह्यामर क्यान्डल अप ट्रेन्डमा गइरहेको मार्केटमा इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भएको छ सपोर्ट जोनमा। यो पनि सपोर्ट जोनमै आएर अलिकति फर्केको छ भने यसलाई पनि हामीले वाच लिस्टमा राखेका छौँ। यदि भोलिका दिनमा नेप्सेहरू पोजिटिभ हुन्छ भने
यहीँदेखि चाहिँ इन्ट्री गर्न सकिन्छ। यसलाई इन्ट्री गर्दाखेरि हामी यहाँदेखि इन्ट्री गऱ्यौँ भने यसको फर्स्ट टार्गेट चाहिँ हामीले 550 को रेन्जलाई लिएका छौँ। 540 देखि 550 को रेन्जलाई चाहिँ हामीले टार्गेट राखेका छौँ भने यसको इमिडिएट सपोर्ट 420 को रेन्जमा चाहिँ हामीले यसको लागि इमिडिएट सपोर्ट राखेका छौँ। यदि 420 भन्दा तल चाहिँ क्लोजिङ दिन्छ भने स्ट्रङली स्टप लस गर्नु होला। यसलाई यस्तै आरएसआई लगाएर हेर्नुपर्दा आरएसआईले पनि अलिकति 47 मा छ भने अलिकति यो 50 भन्दा माथि 60 को रेन्जमा गयो भने अलिकति स्ट्रङली हामीले इन्ट्री गर्न सक्छौँ हैन। अलिकति भोल्युम चाहिँ अलिकति कम आएको छ, सपोर्ट जोनमा आएर प्राइस घट्दै जाँदाखेरि अलिकति भोल्युम कम आएको पनि हुनसक्छ र यसलाई भोलिका दिनमा यो बढ्न सक्ने प्रोबेबिलिटी भएको कम्पनी हो। फर्स्ट टार्गेट चाहिँ 540 र सेकेन्ड टार्गेट चाहिँ 600 को रेन्जमा चाहिँ हामीले 650 देखि 660 को रेन्जमा चाहिँ हामीले सेकेन्ड टार्गेटको राखेका छौँ। आजलाई हाम्रो पहिलो सेसनको टेक्निकल एनालाइसिस यति नै। भोलिका दिनमा यहाँहरूले कुन कम्पनीको कस्तो कम्पनीको एनालाइसिस चाहनुहुन्छ सोही अनुसारको कमेन्ट गर्नु होला। साथै साथीभाइहरूलाई पनि सेयर गर्नु होला। तपाईहरुको पोर्टफोलियोमा कस्ता कम्पनीहरू कस्ता स्टकहरू रहेका छन्, भोलिका दिनमा कस्तो एनालाइसिस चाहनुहुन्छ, कुन कम्पनीको कस्तो एनालाइसिस चाहनुहुन्छ सोही अनुसारको कमेन्ट गर्नु होला। भोलिका दिनमा हामीले सोही अनुसारको भिडियो लिएर यहाँहरु समक्ष उपस्थित हुनेछौँ भन्दै आजको लागि यति नै। धन्यवाद।